अहिले प्रधान न्यायाधीशले भए जस्तै त्यो बदनाम हुनु छैन त्यस्ता काम म गर्दिनँ र त्यो काम मबाट हुँदैन भने म फिर्ता पठाइन्छु अब दुर्भाग्यवश भन्नुपर्छ एका त्यस्ता काम भइरहेका छन् त्यसले गर्दा हामीलाई समेत एउटा लज्जाबोध गराइरहेका छन् नमस्कार दर्शकप्रेन्त कार्यक्रम चक्रमा हार्दिक स्वागत गर्दछु म हिमाल बस्नेत आज हाम्रो कार्यक्रम हुनुहुन्छ अधिवक्ता कञ्चन कृष्ण ने यति बेला सर्वोच्च अदालतका प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जबराले मन्त्रीमण्डल विस्तारमा आफ्नो भाग खोजेको विषय बाहिर आइसके पछाडि चौतर्फी दबाब सिर्जना भएको छ र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको माग गरिएको छ भने यदि राजीनामा नदिने हो भने महाअभियोग लगाउनु पर्नेसम्मका दबाब सिर्जना भइरहेका छन् यति बेला प्रधान न्यायाधीशले भने आफ्नो भेटघाटलाई तीव्र बनाउनु भएको छ पूर्व प्रधान न्यायाधीशहरूसँग भेटघाट तीव्र बनाउनु भएको छ यसरी जनताको आशा र भरोसाको सर्वोच्च निकायमाथि नै यसरी प्रश्न उठ्नु एउटा नेपाली जनताको दुर्भाग्य हो र न्यायालयमाथि नै यसरी बारम्बार प्रश्न उठ्नाले न्यायालयमाथि ने नेपाली जनताहरूको भरोसा बिस्तारै गिर्दै गइरहेको छ अब न्यायालयलाई पारदर्शी बनाउनको लागि के गर्नुपर्छ र अहिलेको यो अवस्थाको बारेमा अधिवक्ताहरूको धारणा कस्तो छ त त्यही विषयमा कुराकानी गर्नको लागि आज हामीले अतिथिलाई बोलाएका छौँ आउनुहोस् उहाँलाई कार्यक्रममा हार्दिक का। स्वागत गरौँ स्वागत छ कार्यक्रममा हजुर धन्यवाद नमस्कार आराम हुनुहुन्छ हजुर छ अब यो प्रधान न्यायाधीशले मन्त्रीमण्डलको भाग बन्डमा आफ्नो भाग खोजेको विषय त्यसै गरी पछाडि अहिले जुन ढङ्गले आम मानिसहरूले जनताको सबैभन्दा सर्वोच्च निकाय जनताको आशा र भरोसाको केन्द्र माथि जुन किसिमले प्रश्न आइरहेका छन् यसरी न्यायालयको साग यसरी गिरेपछि अब न्याय दिने निकाय नै यसरी एउटा किसिमले चाहिँ एउटा भनौँ न अप्ठ्यारो स्थितिमा पुगे पछाडि जनताले न्याय माग्नको लागि कहाँ जाने अब हेर्नुहोस् हाम्रो देशमा हामीले विगत निकै अगाडिदेखि नै भन्यौँ न्यायालयमा एउटा राजनीतिक चाहिँ एउटा भागभन्डाको आधारमा यो न्यायाधीश नियुक्ति गर्नु हुँदैन र यो कुरा चाहिँ बारम्बार उठ्यो पनि होइन अब विडम्बनापूर्वक भन्नुपर्छ हाम्रो देशको राजनीतिक दलका नेतृत्वले न्यायालयलाई पनि विवादित पार्ने काम चाहिँ गरे होइन अब त्यसमा हेर्नुहोस् अब पछिल्लो समय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतमा चाहिँ अब यो मुद्दाको विषयमा पनि बोलिदिनु भयो अब त्यसले गर्दा पनि अदालत एउटा विवादित भयो र यस्ता राष्ट्रिय एउटा संविधान विपरीतका काम कुरामा जब अदालत इस्यु जान्छ यो राष्ट्रिय बहस पनि चल्छ चा, त्यसमा पनि अब यो पछिल्लो समयमा न्यायाधीशहरू चाहिँ होइन अब को राख्ने को नराख्ने भन्नेदेखि त्यो विवाद आयो अब यसले गर्दा चाहिँ पछिल्लो समय चाहिँ जो प्रधान न्यायाधीशले चाहिँ मन्त्री मण्डलमा उहाँको आफ्नो एउटा मान्छे भाग लिनुभयो भन्ने कुरा आएको छ यो हामीलाई पनि एकदम यो न्यायको कानुनको विद्यार्थीको हिसाबले शक्ति पृथकीकरणको सिद्धान्त अनुसार न्यायपालिका स्वतन्त्र रहनुपर्छ र यसले कार्यपालिका माथि कुनै प्रभाव पनि दिनुहुन्न र कार्यपालिका र न्यायपालिकाको सम्बन्ध चाहिँ चेक एन्ड ब्यालेन्सको हुनुपर्छ न कि उनीहरू एक आपसमा मिलेर कुनै निर्णय गर्न थाले अथवा भा कुनै भाग खोज्न थाले अथवा भाग लगाउन थाले भने त तपाईँको विधिको शासन पनि रहँदैन र रह एउटा कानुनी शासन पनि त्यो धज्जी उड्छ रहँदैन र रह आम जनताले पनि एउटा न्यायप्रतिको जुन प्रत्याभूति गर्न पाउँदैनन् अहिले पछिल्लो यो अवस्था जुन देखिया छ यो निश्चित रूपमा यो खेतजनक आपत्तिजनक र हामीलाई पनि हेर्नुहोस् लाज लाग्नुपर्ने र मुन्डो निव्रिनु पर्ने अवस्था छ यो सुगद कतिपयले भन्छन् नि यो राजनीतिको एउटा राजनीतिक भागबण्डका आधारमा हरेक संवैधानिक निकायहरूमा चाहिँ कार्यकर्ताहरू नियुक्ति या राजनीतिमा आस्था राख्ने व्यक्तिहरू नियुक्ति भएको कारणले गर्दा आज यो अवस्था आयो भन्छन् तर यो तपाईँले देख्दाखेरि चाहिँ यो न्यायाधीशहरूको आफ्नो कारणले गर्दा यो भइरहेको छ कि न्याय भनौँ न्यायालयका चाहिँ प्रधान न्यायाधीश न्यायाधीशहरूको कारणले यो राजनीतिक नेतृत्वको कारणले भइरहेको छ कि यस्तो अवस्था के कारणले आज हामीले यस्तो किसिमको परिदृश्य खेपिरहेका छौँ भोगिरहेका छौँ यो कसरी आइपुग्यो अब हेर्नु सर्वप्रथम न्यायालयको इतिहासमा पहिला चाहिँ विश्वनाथ उपादेखि हरेक पहिलाका न्यायाधीशहरू धनेन्द्रबहादुर सिंहहरू जसको हो उहाँहरूको एउटा न्याय सम्पादनमा कुनै प्रश्न पनि उठ्दैन थियो र राष्ट्रिय राजनीतिमा पनि तपाईँको अदालतलाई विवादित पार्ने दलका नेताहरूले बोल्दैनथे गर्दैनथे अब पछिल्लो समय चाहिँ दलका नेतृत्वहरूले नै आफ्नो कोटाबाट न्यायाधीश त्यहाँ लाने नियुक्ति गर्ने होइन अब त्यसपछि कुनै पनि मुद्दामा यस्तो हुनुपर्छ अदालतले यो गरेन भने यो चाहिँ अनुसार हुँदैन भने उहाँहरूले जुन व्याख्या विश्लेषण गरिदिन थाल्नुभयो त्यसले गर्दा अझ विशेष गरी हेर्नुहोस् पहिला चाहिँ जुन एउटा पूर्व आइजिपी नवराज सिलवाललाई बनाउने कि होइन त्यो विषयमा चाहिँ एउटा विवाद पर्यो र अदालतमा चाहिँ सुशीला कार्की श्रीमान प्रधान न्यायाधीश हुँदा महाभियोग आयो त्यो विरुद्ध मै अदालतमा मुद्दा लिएर गएको थिएँ र यो महाभियोग प्रस्ताव चाहिँ एउटा प्रधान न्यायाधीश न्यायाधीशले काम गरेका सिलसिलामा आउनु हुँदैन र यसरी आयो भने न्यायालय प्रभावित हुन्छ र हरेक एउटा कार्यपालिकाले गर्ने निर्णय चाहिँ अदालतले चेक एन्ड ब्यालेन्स गर्न सक्दैन र अदालत चाहिँ कार्यपालिको प्रभावमा पर्छ भनेर हामीले त्यो मुद्दा दायर गऱ्यौँ र सम्मानित सर्वोच्च अदालतका अहिलेका प्रधान न्यायाधीश चोलेन्द्र श्रीमालले नै सुशीला कार्कीलाई फेरि बाल पदमा आउने अवस्था बनाउनु भयो र त्यसपछिका हरेक प्रधान न्यायाधीशलाई विवादित पार्न खोजियो चाहे चाहिँ तपाईँको दिपक राज जोशी होस् होइन चाहे चाहिँ अब हाम्रो यो चाहिँ प्रमाण गोपाल पराजुलीको प्रमाणपत्रका विवाद पनि ल्याएर हरेक प्रधान न्यायाधीशलाई र न्यायालयमा पनि एउटा यो मैले भन्नै भन्नैपर्छ न्यायालयभित्र पनि न्यायाधीशहरू बिच पनि अब चाहिँ एउटा घेराबन्दी गर्ने पनि यो सिलसिला त्यो बेलादेखि रह्यो यो सुशीला कार्की प्रकरणमा अब चोलेन्द्र श्रीमालले उहाँलाई मुद्दा नदिया भन्ने कुरा पनि बाहिर न्युजमा आइराखेको छ जस्तो तपाईँले भने जस्तै यस विषयमा हामी निकै चिरफारै गर्नुपर्छ यतापट्टि प्रधान न्यायाधीशले पनि जो व्यक्ति नियुक्त हुनुभयो गजेन्द्र माल वा चाहिँ एउटा भन्ने हो भने काङ्ग्रेसको पृष्ठभूमि तयार पारेको र चाहिँ जिल्लाको सभापति भइसकेको व्यक्ति त्यसले गर्दा नेपाली कङ्ग्रेसको पृष्ठभूमि भएको व्यक्ति मन्त्री बनाउनु स्वाभाविक हो त्यस पनि काङ्ग्रेसको कोटाबाट बनेको भन्ने कुरा आइस त्यसमा चाहिँ सत्यता कतिको छ को को ले ले अब हेर्नुहोस् यो कदम चाहिँ म एउटा कानुनको विद्यार्थीको हिसाबले हेर्दा जबसम्म दुई पक्षले मुख खोल्दैनन् अथवा भनौँ प्रधान न्यायाधीशले मैले मागेका थिएँ भन्नुहुन्न होइन अब हमाल र प्रधानमन्त्री शेरबहादेवाले उहाँको भनाइले मैले राखेँ भन्नुहुन्न भने यो पुरा प्रमाणित गर्न कानुन हिसाबमा यो गाह्रो कुरा छ तर तथ्यगत रूपमा र यो संसद विघटनका मुद्दादेखि यो हेर्दा चाहिँ प्रधान न्यायाधीशले चाहिँ एउटा स्वतन्त्रपूर्वक जो त्यहाँ चाहिँ एउटा संसद विघटनको मुद्दामा भूमिका खेल्न नसकेर बेन्च नै एउटा विवादित भयो होइन उहाँले कनिष्ठ न्यायाधीशलाई ल्याएर चाहिँ एउटा त्यो संवैधानिक इजलासमा राख्नुभयो वरिष्ठ न्यायाधीशलाई छोड्नुभयो त्यो बेलादेखि नै प्रधान न्यायाधीशकै भूमिकामाथि प्रश्न उठाएको हो यो घटनाक्रम हेर्दाखेरि यो घटनाक्रम जसरी बाहिर आइरहेको छ नि एकपछि अर्को गर्दै जो एउटा चाहिँ न्यायाधीशहरूले समेत चाहिँ प्रश्न उठाइरहेको बेलामा पूर्व प्रधान न्यायाधीशहरूले नै प्रश्न उठाइरहेको बेलामा यो ढाँटेर ढाँटिन्छ र छरेर छरिन्छ र सत्यमा आधारितको नजिक त पुगेको छ नि होइन होइन तपाईँले भने जस्तै म त्यही कुरामा आउँदै थिएँ त्यो बेलादेखि उहाँको भूमिका शङ्कास्पद रह्यो र वकिलहरूले पनि विरोध गर्नु पऱ्यो हामीले नै एउटा चाहिँ पूर्ण इजलासमा चाहिँ मुद्दा सुनाइ गर्नुपर्छ किन संवैधानिक अदालतको संरचना देखेर हामीले त्यो कुरा उठाउनु पऱ्यो अदालतमा र त्यसपछि हेर्नुहोस् त्यही बेला पनि वरिष्ठतम न्यायाधीशहरूले चाहिँ बेन्च बहिष्कार गर्ने गर्नेसम्मका कुरा आइसकेपछि प्रधान न्यायाधीश त्यसबाट ब्याक हटेर उहाँले चाहिँ एउटा संवैधानिक इजलासको गठन वरिष्ठतम न्यायाधीश राखेर रा, त्यो चेन्ज गर्नुभयो पा। त्यसपछि प्रधान न्यायाधीशले जब एउटा संवैधानिक अङ्गका व्यक्तिहरू नियुक्त गर्दा भागभन्ना खोज्नुभयो भन्ने कुरा आएको थियो र उहाँको तर्फबाट गयो मान्छे भनेपछि हेर्नुहोस् त्यसलाई पनि अदालतका हरेक अब तहका अब न्यायाधीशहरूले त्यो कुरा सुन्दा पनि सबैले त्यसलाई केही गर्न सकिने स्थिति रहेन भनेर गर्नुभयो र अहिले पछिल्लो समय प्रधान न्यायाधीशले चाहिँ जो हमालजीलाई चाहिँ एउटा सिफारिस गर्नुभयो भन्नु भएको छ नि त्यो तथ्यगत रूपमा त उहाँले गरेकै देखिन्छ किनभने उहाँ एउटा न निर्वाचित नेपाली काङ्ग्रेसको निर्वाचित चाहिँ सांसद हो होइन फेरि उहाँ राजनीतिमा त्यति सक्रिय रूपमा देखिनु भएको पनि छैन पर्दामा भित्र त उहाँले काम गर्नुभएको होला अब काङ्ग्रेसको पार्टीभित्र योगदान गर्नुभएको होला त्यो हामीलाई थाहा हुने कुरा भएन बाहिर पर्दामा उहाँ त्यति सक्रिय पनि हुनुहुन्न थियो र अहिले यो बिना प्रसङ्ग जब उहाँको कुरा आयो होइन यसमा चाहिँ एउटा षड्यन्त्रको गन्ध देखिन्छ हामीले जस्तो त्यो मन्त्री नियुक्त हुनुभन्दा अगाडि नै यो विषय बाहिर आइसके पछाडि आम जनताले विरोध पनि गरिरहेका थिए पछाडि भवि तपाईँ यस्तो किसिमको परिदृश्य आउँछ यस्तो किसिमको चाहिँ मैले अवस्था झेल्नुपर्छ भन्ने सायद लाग्छ पहिले अनुमान थियो होला त्यो सारा हुँदाहुँदै पनि नियुक्ति गर्नुपर्ने त्यस्तो बाध्यात्मक स्थिति चाहिँ किन पर्यो होला के कारणलाई भित्रको त्यो रहस्य नि अब रहस्य हुन्छ भन्छन् रहस्य हेर्नुहोस् यस्तो हुन्छ मैले हेर्दा चाहिँ त्यो पहिला मुद्दा चाहिँ लेनदेनबाट भएको देखिँदैन होइन अब पछि चाहिँ उहाँले चाहिँ एउटा संसद पुनस्थापना गरिदिएपछि जुन अहिलेको सत्तारूढ गठबन्धन एउटा सहज रूपमा सत्तामा आयो होइन अब परमादेशबाटै आएको सरकार हो होइन अब त्यसमा चाहिँ उहाँलाई प्रधानमन्त्रीलाई पनि उहाँले लगाएको गुण तिर्न थियो होला होइन अब उहाँले चाहिँ यो संवैधानिक अङ्गका नियुक्तिदेखि नै उहाँले त्यो एउटा भागभन्डाको जुन एउटा खेलो ल्याउनु भयो अदालतमा प्रवेश गराउनु भयो त्यस त्यो कोही पनि कानुन व्यवसायी कोही पनि एउटा स्वच्छ निष्पक्ष न्याय दिने न्यायाधीशलाई त्यो मन परिरहेका थिएन र अहिले पछिल्लो जो प्रकरण त्यसैको यो पट्टाक्षेप मात्र हो अब कानुनी रूपमा उहाँ सुरक्षित देखिनुहुन्छ अदालतमा न्यायाधीशहरूमा हेर्नुहोस् एउटा कानुनी मात्र कुरा हुँदैन एउटा नैतिक कुरा हुन्छ किनभने न्यायको महत्त्वपूर्ण अङ्ग एउटा व्यक्तिलाई चाहिँ स्वच्छ चरित्रको हुनुपर्छ स्वच्छ सुनवाईको मौका हुनुपर्छ र अदालत चाहिँ कुनै पनि निकायबाट प्रभावित हुनुहुन्न र त्यो प्रभावित देखियो भने चाहिँ तपाईँको त्यहाँ न्यायालयमा विचलन आउँछ न्यायलयको भूमिकामाथि शङ्का हुन्छ र अहिले निश्चय रूपमा त्यो सन्देहको अवस्था चाहिँ आयो यो विडम्बनापूर्वक अवस्था भन्नुपर्छ त्यहाँ अब जो अरू न्यायाधीशहरूले चाहिँ एउटा छुट्टै त्यो उ गरेर भेला गरेर होइन आफ्नो निर्णयहरू बाहिर ल्याउनु पऱ्यो भने यो निश्चित रूपमा यो चाहिँ न्यायालयको इतिहासमा यो दुःखद तपाईँले भने जस्तै यतापट्टि चाहिँ विशेष गरी जसरी यस्ता एउटा विवादित एउटा व्यक्तिहरू न्यायलयमा पुग्छन् जब न्यायालयलाई नै ध्वस्त बनाउँछन् न्यायलयको गरिमा र साखलाई नै ध्वस्त बनाएर जनताको आशा र भरोसालाई टुटाउँछन् यो जसरी छनौट हुन्छ नि यो प्रक्रिया गलत छ कि ए जसरी गलत पात्र कसरी चाहिँ यस्तो न्यायालय जस्तो एउटा सम्मानित पोजिसनमा एउटा जनताको एउटा मन्दिरको रूपमा चाहिँ कसरी त्यहाँ पुग्छन् ती मान्छेहरू अब बाटो कुनै जाने चाहिँ प्रधान न्यायाधीश त एउटा प्रक्रियागत रूपमै उहाँ जानुभएको मैले अघि नै तपाईँलाई भने अदालतमा सुशीला कार्की प्रकरणदेखि अदालतभित्र एउटा त्यहाँ घेराबन्दीका कुरा पनि भइराखेका छन् कुनै अब न्यायाधीश प्रधान न्यायाधीश हुने रोलक्रममा हुनुहुन्छ उहाँलाई हटाउनु पनि यो चलखेल हुन्छ यस्तो त्यहाँभित्र पनि भएको छ र यसको बिजारोपण त हेर्नुहोस् राजनीतिक दलका नेतृत्वले गरेर उहाँहरूले चाहिँ एउटा भागभण्डमा न्यायाधीश नियुक्त गर्ने र आफू अनुकूलका फैसला जुन खोज्ने प्रविधि भएको छ त्यहाँभित्र राम्रा मान्छेहरू पनि धेरै छन् तर राम्रा मान्छेहरूलाई पाता लगाएर हाम्रा मान्छेलाई चाहिँ पोजिसनमा पुर्याउने गर्दाखेरि यो दुर्वस्था हामीले भोग्नु पर्यो न त्यो पनि हो किनभने अदालतमा प्रधान न्यायाधीशको चाहिँ अब योभन्दा अगाडि कल्लिस तोक्दादेखि लिएर मुद्दाको हरेक कुरामा र त्यहाँको प्रशासनिक उसमा उहाँको एउटा भूमिका महत्त्वपूर्ण हुन्छ त्यो अन्तर्गत प्रधान न्यायाधीशले चाहिँ अरू न्यायाधीशहरूसँग पनि सल्लाह गरेर यस्ता काम गर्दा चाहिँ यो विवाद हुँदैन थियो उहाँले जब अप्ठ्यारो पर्छ चाहिँ एउटा फुलकोट राख्ने होइन त्यसमा छलफल गर्ने यो चाहे चाहिँ यो तपाईँको यो संविधान सभा विघटन को मुद्दाका सिलसिलामा पनि जब विवाद आयो उहाँले फुलकोट राख्नुभयो फुलकोट राख्ने उहाँसँग अधिकार छ अब अहिले पनि उहाँको चाहिँ एउटा विवादस्पद छवि चाहिँ बाहिर आइराखेको थियो त्यही बेलामा चाहिँ अब यो मन्त्री बनाउन उहाँले एउटा भागभन्डा नखोज्नु भएको जस्तो पनि देखिन्न किनभने त्यो थिएन भने मैले अघि नै भने एउटा परिदृश्यमा भित्र भएको व्यक्तिलाई एउटा मन्त्री जस्तो पदमा एकासी त्यो लिएर त्यो सम्भावना पनि बन्दैन थियो जस्तो देखिन्छ अब कानुनी रूपमा चाहिँ यो पुष्टि गर्न सकिँदैन किनभने उहाँले भने छैन भनिसकेपछि होइन अब भन्नु होला भन्ने एउटा अनुमानकै कुरा रह्यो तर एउटा तथ्य र उहाँको त्यो भूमिकाले त्यो देख्यो र यो प्रधान न्यायाधीशको भूमिका चाहिँ एउटा तटस्थ रहेर उहाँले चाहिँ एउटा वरिष्ठतम न्यायाधीशहरूलाई पनि अथवा त्यहाँ को प्रशासनिक उसमा होइन अब त न्यायाधीश तथ्य केही पनि छैन प्रधान न्यायाधीशले मैले नियुक्ति गरेको होइन भनिरहने यतापट्टि नेपाली कङ्ग्रेसका सभापति या प्रधानमन्त्रीले चाहिँ नेपाली भित्रीबाट नियुक्ति हुनुभएको भन्ने कुरा गरिरहने no. यो त आम मान्छेलाई एउटा किसिमको दुविधा पनि रह्यो यो हो कि होइन भन्ने कुरामै अझै पनि क्लियर कट कुरा बाहिर आएन यसरी त के गरी यो अहिलेको वर्तमान यो समस्या कसरी समाधान हुन्छ त अब हेर्नु यसको यो समस्या समाधान हुने मैले चाहिँ एउटा उपाय के देखाएको छु भने प्रधान न्यायाधीशलाई फुल कोर्ट बैठकमा सम्पूर्ण अरू अहिले जो विद्रोह गरेर एउटा छुट्टै भेला गर्नुभएको फुलकोटका अरू अरू न्यायाधीश हुनुहुन्छ चौधजना आ, त्यो सहित अब अरू सबै न्यायाधीश भएर एउटा चाहिँ उहाँलाई चेतावनी दिन सकिन्छ बार बार तपाईँले यो विवादित गर काम गरिराख्नु भएको छ अब यस्तो विवादित काम भयो भने हामी कोर्टै बहिष्कार गर्छौँ बेन्च बहिष्कार गर्छौँ र तपाईँ यो कदमतर्फ चाहिँ अब सचिनु जरुरी छ भनेर उहाँले खबरदारी गराउने र प्रधान न्यायाधीशले पनि अब जति अवधि छ म यस्ता काम गर्दिनँ भनेर त्यो फुलकोटभित्रै एउटा सुनिश्चित गरेर अथवा त्यसमा बारलाई पनि सहभागी बनाउने बना भनेको छ फेरि त्यहाँभित्र अरू चोलेन्द्रहरू पनि त जन्मिएका होला नि फेरि यस्तो हुन्छ हेर्नुहोस् चाहे चोलेन्द्र प्रविधि भनेर चाहिँ उहाँ आफ्नो व्यक्तिगत प्रविधि हो म व्यक्तिगत रूपमा उहाँसँग नजिक देख्दा के छ भने उहाँको स्वभाव हँसी मजाक होइन उहाँले एकदम त्यो राम्रो रूपमा कमान्डिङ रोल पनि छ उहाँको होइन सबै छ तर अब एउटा भित्री षड्यन्त्रका कुरामा त हामीले देख्ने कुरा भएन होइन उहाँले एउटा भागभन्डा खोज्नु त्यो नितान्त गलत हो र त्यो तर्फ उहाँ उद्धत हुनुहुन्छ कि भन्ने यो पछिल्लो समय चाहिँ हामीलाई पनि शङ्का लाग्छ अब शङ्काको सुविधा सबैलाई शङ्का गर्न पाइयो तर अब त्यो प्रमाणित गर्ने आधार नभएको भएर अब उहाँलाई महाभियोगसम्म लानुहुन्न र उहाँलाई सचेत गराएर अब यो उहाँलाई यदि उहाँले चाहिँ सो विवेकले ठिक छ मैले यत्रो आम मानिसहरूले विरोध गरिरहेका छन् चौतर्फी मलाई दबाब आइरहेको छ भने पछाडि मैले सो विवेक प्रयोग गरेर रा मैले राजीनामा दिनुपर्छ भन्ने अवस्थामा पुग्नु भएन भने के महाअभियोग लाग्नु भेटिक ठिक छ होइन म चाहिँ के देख्छु भने प्रधान न्यायाधीशको चाहिँ एउटा स्वभाव र उहाँको एउटा कमान्डिङ रोल र उहाँले अहिलेसम्म जति गर्नुभएका भूमिकाले र उहाँको एउटा छविले उहाँले चाहिँ म राजीनामा दिनुहुन्छ गु� जस्तो पनि देख्दिनँ तर के छ भन्दा उहाँले फुड कोर्टलाई आश्वस्त पारेर नेपाल बार एसोसिएसन न्यायकर्मीलाई अथवा आम जनतालाई अब यस्ता गतिविधि चाहिँ अदालतको नेतृत्वको हिसाबले हुँदैनन् अदालत निष्पक्ष न्याय सम्पादनमा कटिबद्ध छ र कार्यपालिकाका कुनै पनि भूमिकामा हामी छैनौँ भनेर एउटा वक्तव्य दिएर र फुलकोटलाई पनि आश्वस्त पारेर जानु नै एउटा हितकर हुन्छ यतापट्टि फेरि न्यायाधीशहरूले संसदलाई चाहिँ महाअभियोग प्रक्रिया अघि बढाऊ भनेर पनि त अगाडि भनिरहेको छ त होइन पूर्व न्यायाधीश फोरमबाट त्यो कुरा आएको हो होइन अब महाभियोग लगाउनको लागि हाम्रो देशको संविधानको धारा एक सय एकमा जुन व्यवस्था छ महाभियोग लाउनलाई चाहिँ तपाईँको के हुनुपर्छ भन्दा हेर्नुहोस् अब यो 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 केसमा नि जसरी यो तपाईँले भनिरहेको हजुर हजुर यो विषयमा तपाईँले भन्दैखेरि यतापट्टि प्रधान न्यायाधीशले मैले होइन होइन भनिरहने तथ्य त छैन छैन अघि नै भन्नुभयो यतापट्टि हामीले नियुक्ति गरेको हाम्रो पार्टीबाट नियुक्ति गरेको भनिरहने अनि यो विषयमा चाहिँ महाअभियोगको प्रक्रिया अघि बढाउन मिल्छ कि मिल्दैन तपाईँले के देख्नु भएको म त्यही भन्दैछु संविधानको धारा एक सय एकमा जुन महाअभियोगको प्रक्रिया छ एउटा गम्भीर चरित्रमा आचरण खराब भएमा न्याय सम्पादनमा गम्भीर विचलन ल्याएमा अथवा अदालतले न्याय प्रक्रियालाई हानि नोक्सानी हुने कुनै पनि काम गरे बापत मात्रै महाभियोग आउन सक्छ जुनसुकै कुराले महाभियोग आउँदैन र उहाँले त्यो जुन भित्री षड्यन्त्रको कुरा बाहिर नल्या नआउने जेल कुनै तथ्यबाट प्रमाणित हुने जेल हामी कानुनका विद्यार्थी के भन्छौँ भने उहाँलाई महाभियोग प्रक्रिया अगाडि बढाएर एउटा छानबिन समिति बनाएर होइन महाभियोग लगाउन सक्ने अवस्था चाहिँ अब कानुन त त्यो देखिँदैन तर प्रधान न्यायाधीशको भूमिका जब सन्देहमूलक र शङ्कास्पद आयो भने उहाँले चाहिँ आफ्ना समकक्षी न्यायाधीशहरूलाई आश्वस्त पार्नु पर्यो म यस भूमिका थिएन भनेर होइन र चाहिँ नेपाल बार एसोसिएसनका पदाधिकारी सँग छलफल गरेर उहाँहरूलाई पनि आश्वस्त पार्नु पऱ्यो हामी कानुन व्यवसाय सबैलाई र आम जनतालाई पनि उहाँले के सन्देश दिनु पऱ्यो भने म यस्ता गतिविधिमा थिएन मलाई यस्तो आयो अब आइन्दो यस्तो अदालत चाहिँ विवादित हुँदैन र मेरो भूमिकाले कुनै प्रश्न उठ्दैन भनेर आश्वस्त पार्नुभयो भने एउटा बिचको सोल्युसन हो जस्तो एउटा उहाँले आफैले आश्वस्त पार्ने कुरा एउटा आफैमा एउटा महत्त्वपूर्ण होला उहाँले सबैलाई आश्वस्त पार्नु जनतालाई आश्वस्त पार्नु न्यायाधीशहरूलाई आश्वस्त पार्नु आम मानिसहरूलाई चाहिँ आश्वस्त पार्नु एउटा कुरा होला तर जुन विषय बाहिर आइसके पछाडि आश्वस्त पार्नु र आश्वस्त हुनुमा त फरक छ नि फेरि उहाँले आश्वस्त पार्दैमा आश्वस्त हुने अवस्था छ त होइन त्यो भएन र न्यायालयमा चाहिँ विवादित कुरा उठिरह्यो भने चाहिँ प्रधान न्यायाधीशले राजीनामा दिनु उत्तम विकल्प हुन्छ किनभने न्यायालयलाई विवादित पारेपछि तपाईँको अदालतको पनि गिर्यो प्रधान न्यायाधीश आफ्नो पनि त्यो साकिर छ र एउटा समग्र एउटा प्रणाली नै त्यो कोल्याप्स हुने फेल हुने अवस्थातर्फ जान्छ र सम्माननीय सर्वोच्च अदालतका प्रधान न्यायाधीशले अहिलेसम्म जे जे भूमिका गर्नुभयो उहाँले कति राम्रो काम पनि गर्नुभएको छ त्यसलाई अनदेखा गर्नु पनि भएन होइन अब सुधारका काम पनि अब कति उहाँले गर्न सक्नु भएन र कतिमा उहाँ विवादस्व छवि तपाईँले देखेका नि तपाईँले देखेका उहाँले प्रधान न्यायाधीश भए पछाडि नेपालको न्यायाधीश क्षेत्रमा सुधार गर्नको लागि गरेका राम्रा कामहरू चाहिँ के के देख्नुहुन्छ हुन्छ होइन अहिले हेर्नुहोस् गोला प्रथाबाट चाहिँ यो जुन ऊ गर्ने भन्ने एउटा प्रतिवेदन आयो त्यसपछि यो पनि कार्यान्वयन गर्छु भन्नुभएको छ होइन भएको छैन अब गर्छु भनेर प्रतिबद्धता चाहिँ प्रधान न्यायाधीशबाट पनि त्यो कुरा हिजो मात्रै बारको प्रतिनिधिमण्डलसँग आयो र उहाँले चाहिँ राष्ट्रिय महत्त्वपूर्ण मुद्दाहरूमा पनि एउटा संविधान त होइन जुन आउनुपर्ने एउटा बाटोबाट त्यो न्यायालयलाई पनि लग्या हुनुहुन्छ पछिल्लो समय उहाँका गलत चाहिँ के छ भन्दा भागभन्डा जो उहाँले एउटा संवैधानिक अङ्गका अब प्रधानमन्त्री केपी शर्मा ओली पहिलाका प्रधानमन्त्रीले बोलाएको बैठकमा गएर जब भाग उहाँले खोज्नुभयो त्यसपछि उहाँको छवि अलिकति आलोचित भयो र एउटा चाहिँ मेरो चित्तमा लाग्यो भनेर उहाँले रञ्जन कोइरालालाई जुन छोड चोड़, छोड्नुभयो त्यसले गर्दा पनि उहाँको छवि विवादस्पद छ र बार बार विवादस्पद छवि बनाएर प्रधान न्यायाधीश चाहिँ अदालतमा रहन सक्नुहुन्न र त्यसरी रह्यो भने चाहिँ उहाँको पनि सागगिर छ र उहाँले केही चाहिँ सुधारका काम पनि त्यो सुरु गर्नु भएको छ तर अब यसलाई ठोस उपलब्धिमा चाहिँ पुर्याउन पनि सकिया देखियो यता पनि तपाईँले भने जस्तै फेरि उहाँले जति कुरा चाहिँ फैसला गर्नुभयो जुन जुन अहिलेसम्म चाहिँ जुन विषयमा उहाँले मुद्दाहरू फैसला गर्नुभयो उहाँको यो विवादस्त्र छवि पछाडि अहिले जुन, जुन प्रश्नहरू उठिरहेका छन् उहाँको विषयमा उठेका प्रश्नहरूको फैसला गरिसके पछाडि चाहिँ ती उहाँले गरेर उहाँले फैसला गरेका प्रत्येक मुद्दाहरूमाथि फेरि छानबिन गर्नुपर्ने अवस्था पो सृजना होला जस्तो छ होइन र अब, अब यस्तो हो हेर्नुहोस् अब प्रधान न्यायाधीश एक्लैले कुनै अब यो संवैधानिक इजलासका मुद्दा छानबिन गरेर उहाँले एक्लैले निर्णय गरे हुँदैन त्यो समग्र कोर्टले नै गरे हुन्छ संवैधानिक इजलासले गरे हुन्छ प्रधान न्यायाधीशको भूमिका भनेर चाहिँ एउटा व्यवस्थापकीय भूमिका हो त्यहाँको कजलिस्ट तोक्ने र एउटा प्रशासनिक र न्यायालय सुधार गर्नेमा मात्र उहाँको भूमिका हुन्छ अदालतका मुद्दा चाहिँ यो कुराले प्रभावित हुँदैन उहाँको आचरणले कुनै मुद्दा प्रभावित हुँदैन त्यो हुने एउटा प्रचलन पनि छैन त्यो हुन पनि न्यायाधीशको एकलौटी निर्णयले एकलौटी उहाँको चाहिँ विचारले मात्रै कुनै पनि मुद्दा फैसला हुँदैन हुँदैन त्यो हुँदैन प्रधान न्यायाधीश त सिङ्गल बेन्चमा मात्रै उहाँ आफ्नो विचार र कानुन त निर्णय दिन सक्नुहुन्छ जब डिभिजन बेन्च भन्यो भने हैसियत बराबर हुन्छ प्रधान न्यायाधीश र न्यायाधीशको होइन त्यस कारण उहाँको अहिले जस्तो एक्लैले न यो भागको विषयमा चाहिँ यदि सत्य रहेछ भने हुन त यो भित्री सेटिङको कुरा रहेछ बाहिर फैसलाको कुर्ता रहेन होइन भित्री सेटिङको कुरा रहेको हुनाले त्यहाँभित्र पनि कुनै न्यायाधीशहरू बिचमा मिलोमतो भएरै यो कुरा चाहिँ उहाँले नियुक्तिको विषयलाई अगाडि बढाउनु भयो कि भन्ने प्रश्न छ नि गम्भीर फेरि होइन यस्तो छ हेर्नुहोस् प्रधान न्यायाधीशले चाहिँ अहिले जुन गरेको चाहे मन्त्री नियुक्ति हो चाहे संविधान त्यो भूमिका त शङ्कास्पद छ त्यसमा हामीले पनि विरोध गरिराखेका छौँ भारतको उहाँको मात्रै उहाँको त शङ्काको घेरागत रूपमा भित्र रहेका चाहिँ न्यायाधीशहरूको विषयमा चाहिँ यसले के प्रभाव पार्छ र उहाँहरू पनि सम्मिलित हुनुहुन्छ कि भन्ने सवालमा प्रश्न गर्दाखेरि त त्यहाँ एउटा ठुलो प्रश्न रेखा त रह्यो नि एउटा दायर त यस्तो छ हेर्नुहोस् अब अदालतभित्रका न्यायाधीशहरूको एउटा आचरण होइन अब संविधानले पनि भनेको छ उहाँहरूको एउटा नैतिक आचरण ठिक हुनुपऱ्यो र न्याय सम्पादनमा पनि उहाँहरू योग्य हुनु पऱ्यो होइन अब त्यस्तो नहुँदा त सर्वोच्चमा एउटा सार्व त्यो संसदीय सुनवाईबाट चाहिँ एउटा उजुरी गर्ने प्रक्रियाबाट उहाँहरू नियुक्त आएर भएर आइसकेपछि त्यहाँसम्म हामीले शङ्का गर्ने ठाउँ रहेन जब एउटा प्रधान न्यायाधीश र न्यायाधीशको न्याय भूमिकामा रहेपछि उहाँहरूले एउटा पार्टीको हित अनुकूलका निर्णय गर्नु भएन जो हामीले एउटा राजनीतिक नियुक्तिले त्यो हुन्छ कि भन्ने एउटा आशंका गऱ्यौँ र अर्को चाहिँ कार्यपालिकासँग चाहिँ हरेक उसमा चाहिँ एउटा भाग खोज्ने परम्परा बसाल्नु भयो भने न्यायपालिका सिद्धिन्छ र त्यसतर्फ जानु हुँदैन भनेर पनि समग्र न्यायपालिका कानुनका विद्यार्थी हामीले विरोध गर्यौँ तर प्रधान न्यायाधीशले चाहिँ पछिल्लो समय जो भागभन्डा खोज्ने एउटा र यो मैले शक्तिमा छु म पनि होइन एउटा न्यायपालिकाको प्रमुख छु र मैले चाहिँ एउटा भाग पाउने रहेछु भने यो लिन्छु भन्ने जुन एउटा सोचाइ राख्नु भएको छ त्यो सर्वथा गलत हो त्यसबाट प्रधान न्यायाधीश चाहिँ ब्याक हुनैपर्छ र यस्ता कामहरू उहाँले गरे भए त त्यो एउटा इतिहासले उहाँलाई गर्छ यतापट्टि नि अहिले तपाईँले भने जस्तै यो परमादेशबाट बनेको सरकार भन्नुभयो यो बनेको सरकार त्यो त लुकाउने लुकाउने कुरा कुरा भएन हजुर यतापट्टि तपाईँले भने जस्तै त्यही प्रमादेशबाट बनेको सरकार भएका कारणले गर्दाखेरि जसरी मन्त्रीको कोटा छुट्याइयो या लिइयो या चाहिँ मागियो जे भयो त्यो घटना छँदैछ यो हेर्दाखेरि चाहिँ नेपालको न्यायिक क्षेत्र सेटिङबाट चल्दो रहेछ सेटिङको आधारबाट फैसला हुँदो रहेछ पैसा पावर पहुँचको आधारबाट चाहिँ मुद्दाका फैसलाहरू रहेछन् भन्ने कुराको गतिलो प्रमाण भएन होइन यस्तो छ हेर्नुहोस् हामीले एउटा प्रधान न्यायाधीशले व्यक्तिगत रूपमा भागभन्डा खोज्नुभयो अथवा त्यो आचरण देखाउनु भयो भन्दा पनि समग्र न्यायपालिकालाई यो गलत भन्न मिल्दैन अब त्यस्ता चाहिँ न्यायपालिकाको इतिहासमा कसैले गलत गर्छ भने त्यो एउटा जनताको नजरमा र समग्र एउटा न्यायिक इतिहासमा त्यो चाहिँ बाहिर रहन्छ चा, र रह त्यो चाहिँ एउटा अदालतलाई प्रभावित गर्ने गरी त्यो व्यक्ति रहन पनि सक्दैन र उहाँको अहिले सेटिङका कुरा चाहिँ म कस्तो देख्छु भन्दा हेर्नुहोस् अब तथ्य वस्तुले अहिले गर्दा उहाँले आफ्नो मान्छेलाई त्यो भाग आ... तपाईँले देखेको खुला भनिदिनुहोस् न तपाईँले खुला हेर्दा चाहिँ उहाँले जस्तो तपाईँले देखेको सेटिङको आधारमा नेपालको न्यायिक क्षेत्रमा फैसला हुन्छ कि हुँदैन होइन यस्तो हेर्नु सेटिङको आधारमा त हुँदैन तपाईँको कहिलेकाहीँ कोही व्यक्ति त्यहाँबाट प्रभावित होला कोही एउटा न्यायाधीश प्रभावित होला त्यो हामीले अनुमान गर्न सकिने कुरा भएन त्यो भित्री परिदृश्यमा देखिने कुरा भयो होइन तर अदालतको समग्र एउटा बेन्च त्यो सेटिङको आधारमा हुँदैन एउटा अब यो आउँदा हुन त अस्ति नेकपा विभाजन सम्बन्धी मुद्दामा पनि त्यस्तै कुरा आयो होइन होइन प्रत्येक फैसलामा प्रत्येक मुद्दामा नि विवाद आएकै हुन्छ अदालत जुनसुकै अदालत पनि विवादमा आउँछन् यो हेर्दाखेरि नि अब जनताले जुनसुकै मुद्दामा पनि फैसलामा चाहिँ आवाज उठाउनु पर्ने दबाब दिनुपर्ने जस्तो कतिपय मुद्दाहरूमा के पनि देखिन्छ भने त्यो मुद्दाले सही न्यायाधीशले या प्रधान न्यायाधीशले या चाहिँ त्यो न्यायिक निकायले सही फैसला गर्छ कि गर्दैन भन्ने सवाल रहेकाले दबाब सिर्जना गर्नुपर्ने अवस्थासम्म पुगेका छौँ भन्ने कुराका सवालहरू बाहिर आइरहन्छन् क्या मान्छे नागरिक त्यहाँसम्म पुगे दबाब नदिएक चाहिँ असत्यको जित हुने हो कि सत्यले हार्ने हो कि भन्ने सवालले आम जनताहरू तर्सिछन् र जसले गर्दा अगाडि आन्दोलित गर्नुपर्ने अवस्था सिर्जना भन्छन् होइन यस्तो निश्चित रूपमा तपाईँले भन्नुभयो न्यायपालिकाभित्र विकृति छैन म भन्दिनँ त्यहाँ हेर्नुहोस् एउटा साधारण व्यक्तिले मुद्दा लिएर जाँदा पनि फाँडदेखि नै केही पैसा दिएर त्यो फाइल अगाडि बढाउनु पर्ने अवस्था छ यो चाहिँ न्यायिक न्यायालयको नेतृत्वले यसलाई चाहिँ अब मा देखा छैन भने पनि म मान्दिनँ अनदेखा गरेर अहिलेसम्म त्यो पनि नियन्त्रण हुन जरुरी छ त्यहाँभित्र विकृति छैन भन्ने होइन कुनै न्यायाधीशले चाहिँ प्रत्यक्ष लाभको हिसाबमा पनि कुनै फैसला दिए होला तर त्यसको प्रक्रिया के छ भने जिल्ला अदालतले त्यो फैसला दिएछ भने पुनरावेदन गरेर उल्टिने प्रक्रिया छ त्यहाँ अर्कै बेन्च हुन्छ पुनरावरण सर्वोच्च जानी छ सर्वोच्चमै पनि त्यो गलत फैसला भएको छ भने हेर्नुहोस् पुनरावकन गर्ने व्यवस्था छ र पुनरावकन भएन भने न्याय परिषदमा उजुरी गरेर मुद्दाको छानबिन गर्ने एउटा प्रक्रिया भएको अवस्थामा हरेक अदालतका निर्णयहरू चाहिँ एउटा प्रभावित भएर हुन्छन् म भन्दिनँ एकाध कुनै निर्णय प्रभावित छन् त्यसमा पनि होइन छैन भन्नु पर्दैन र त्यस्ता प्रविधि र त्यस्ता न्यायाधीशहरूलाई चाहिँ एउटा कानुनी प्रक्रियाद्वारा यतापट्टि चाहिँ गरेर नेपाल बार एसोसिएसनले पनि प्रधान न्यायाधीशले निकास दिनुपर्छ भनेर हुन त नेपाल बार एसोसिएसन पनि राजनीतिक दबाबमा थियो भन्ने कुरा बाहिर आउँथ्यो भलै अहिले चाहिँ आजको एउटा चाहिँ निर्णयले प्रधान न्यायाधीशले निकास दिनुपर्छ भनेर कुरा अगाडि बढाएको छ नि अब हेर्नुहोस् हामी ए, अस्ति चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्छन् राजीनामा दिनुपर्छ भन्यौँ त्यो नैतिक कुरा उठायौँ र उहाँले राजीनामा दिनु भएन म अहिले पनि यही भन्छु नैतिक रूपमा अहिले प्रधान न्यायाधीशलाई सङ्कट आएको छ र उहाँको पछिल्ला गतिविधिले नैतिक रूपमा उहाँले राजीनामा दिएर बाटो क्लियर गर्दा राम्रै हो तर एउटा कुरा के छ भन्दा यो कुरा त भोलि तथ्यगत पुष्टि हुनु पर्यो अथवा उहाँहरूले त्यसको गलत गरे चाहिँ एउटा भने सर तथ्य पुष्टि हुने आधारै छैन त्यो त्यो पुष्टि हुँदैन त्यही भएर म भन्दैछु उहाँलाई महाभियोगसम्म गएर त्यो महाभियोगको प्रक्रिया गरेर लगाउने तथ्य पनि छैन उहाँले राजीनामा दिने अवस्था पनि छैन त्यसो हुने हो भने त अब यत्रो प्रश्नका चाङ छन् तमाम प्रश्न प्रश्न छन् यो स्थिति त झन् भया हुँदै जाने भयो नि हेर्नुहोस् यो त एउटा व्यक्तिको नैतिक आचरणको कुरा हो होइन प्रधान न्यायाधीशले के गर्नुभयो त्यो उहाँको नैतिक आचरण कस्तो राख्नुहुन्छ र उहाँ इतिहासमा कुन पात्र भएर न्यायपालिकाको नेतृत्व गर्नुभयो र निक्लिनुहुन्छ जस्तो विश्वनाथ उपाध्यायको हामी नाम लिन्छौँ mm -hmm. नि होइन उहाँले आफ्नो ओएज र आफ्नो एउटा तटस्थता प्रस्तुत गर्न सक्नु भने इतिहासमा उहाँ कलङ्कित हुनुहुन्छ र त्योतर्फ प्रधान न्यायाधीश जानुहुन्न र अहिलेसम्म उहाँले भाग खोज्नुभएको छ भने अब सचिनुपर्छ भन्ने मात्रै एउटा तपाईँले भने जस्तै पूर्व प्रधान न्यायाधीशहरूले पूर्व न्यायाधीशहरूले संसदलाई चाहिँ महाअभियोगको प्रक्रिया अगाडि बढाऊ भनेर भनिरहँदाखेरि उहाँहरूले पनि त केही आधारहरू केही तथ्यहरू केही प्रमाणहरूका आधार नै भन्नुभयो होला नि त उहाँहरूले चाहिँ के आधारमा उहाँहरूले महाअभियोग अघि बढाऊ भन्नुभयो त फेरि होइन हेर्नुहोस् जस्तो अहिले भाग खोजेको कुरा त मैले पनि एउटा तथ्यगत रूपमा देख्छु कानुन त त्यो प्रमाणित गर्न नसकिने कुरा हो होइन अब उहाँहरूले चाहिँ संसदले अब महाअभियोग लगाएर छानबिन गरोस् होइन अब त्यहाँ त एउटा कमिटी बन्छ उहाँले जवाफ दिनुपर्छ होइन त्यो हिसाबमा आशय गर्नुभएको होला अब प्रधान न्यायाधीश चाहिँ महाभियोगको सामना गर्न तयार हुनुहुँदैन मैले बुझेको कुरो चाहिँ पहिलो उहाँले चाहिँ एउटा अब सचिना र एउटा र यस्तो गतिविधि मैले गरेका छैन भनेर आम जनतालाई र न्याय क्षेत्रमा उहाँले क्लियर पार्नु पर्यो र होइन भने उहाँले राजिनामा दिनु नै उत्तम विकल्प हुन्छ अदालतलाई अहिले तपाईँले भने जस्तो विवादका चाँगै चाङ राखेर बार बार एउटा अदालतलाई प्रभावित र न्याय सम्पादनमा आशंका पैदा हुने अवस्था चाहिँ तपाईँले ल्याउनु चाहिँ दुर्भाग्यपूर्ण हुन्छ तपाईँले देखेदेखि जस्तो न्यायपालिकामाथि यति गम्भीर प्रश्नहरू आए तपाईँले देखे पछाडि भोगे पछाडि सुनेसम्म न्यायपालिकामाथि यति गम्भीर किसिमको आरोप लागेको थाहा छ तपाईँलाई होइन हेर्नुहोस् अहिले न्यायपालिकाको प्रमुखैले भागभन्डा खोज्ने भने चाहिँ तपाईँको हामीले यो खिरराज रेग्मी श्रीमानले जब चाहिँ एउटा संविधान सभाको चाहिँ आयु बाह्र बजी सकिन्छ भनेर फैसला गर्नुभयो त्यसपछि राजनीतिक दलहरूले संविधान सभाको चुनाव गराउन सकेनन् र त्यसपछि खिरराज रेग्मियाले लगेर जब मन्त्री परिषदको अध्यक्ष बनाइयो त्यो बेलामा म ओमार्या लगायत हामीले मुद्दा हाल्यौँ व्यवस्था के अरे कार्यपालिका न्यायपालिकाको प्रम, का प्रमुख कार्यपालिकाको प्रमुख हुनु मिल्दैन यो शक्ति प्रतिकरण सिद्धान्त विपरीत छ र यो कदम गैर संवैधानिक भनेर हामीले सर्वोच्च अदालतमा मुद्दा हाल्यौँ र त्यो मुद्दा सुनवाई अब हुँदा नहुँदै उहाँले आउनुभयो चुनाव गराउनु भयो एउटा तथ्यगत रूपमा त उहाँले राम्रो गरेका देख्यो किनभने चुनाव हुन सक्ने अवस्था पनि थिएन राजनीतिक दल एउटाले अर्कोलाई स्वीकार्ने अवस्था थिएन तर कानुन त त्यो त्रुटि थियो किनभने न्यायपालिकाको प्रमुखलाई लगेर कार्यपालिकाको अध्यक्ष बनाइएको थियो त्यो बेलादेखि नै एउटा न्यायपालिकालाई कार्यपालिका बिचको जुन विवाद सिर्जना भएको हो होइन अब अहिले चाहिँ चाहे योभन्दा अगाडिका प्रधान न्यायाधीशका आचरण भने जस्तो मैले अघि नै भने अब गोपाल पराजुलीको शैक्षिक उसका आए होइन अब दिपक राज जोशीलाई पनि अब त्यो एउटा घेराबन्दी गरेर प्रधान न्यायाधीश हुन नसक्ने अवस्था भयो र अहिलेका प्रधान न्यायाधीश प्रधान न्यायाधीश भइसकेपछि अहिले पछिल्लो समय जुन विवाद आयो यस्ता गतिविधिले चाहिँ समग्र यो पछिल्लो समयको यो हाम्रो चाहिँ जुन प्रधान न्यायाधीशमाथिको प्रश्न छ नि यो प्रश्न यति किसिमका गम्भीर किसिमका प्रश्न योभन्दा अगाडि कुनै न्यायाधीश प्रधान न्यायाधीश लागेको थियो थिएन होइन मै, मैले अघि नै त्यही भने पहिला खेलराज रेग्मीलाई चाहिँ अध्यक्ष बनाउँदा पनि यो कार्यपालिका न्यायपालिकाको शक्ति प्रतिकरण बिग्रियो भन्ने कुरा हामीले उठायौँ त्यो आएकै थियो होइन यो अहिले नौलो पहिलोचोटि होइन र त्यसैको सिलसिलामा जस्तो सिलसिला कार्कीलाई महाविग लगाउँदा पनि दुवै पक्षको हस्तक्षेप शक्ति प्राधिकरण बिग्रियो भनेर हामीले चिन्ता व्यक्त गऱ्यौँ र यो अहिले पछिल्लो समय चाहिँ यो प्रधान न्यायाधीशले जो जु, जुन संसद पुनस्थापना गरेर एउटा आफ्नो छवि चाहिँ आम जनताको नजरमा न्यायपालिकाले चाहिँ न्याय दिन्छ भन्ने जुन बनाउनु भएको थियो यसले चाहिँ अहिलेको यो पछिल्लो उहाँको त्यो यो अहिलेको यो हमालजीको चाहिँ नियुक्तिले चाहिँ त्यसलाई नियुट्यान्न नु पार्ने अवस्था आ, तर्फ गयो र उहाँको छविमा चाहिँ यो गम्भीर सङ्कट र आज आयो यतापट्टि जस्तो हामीले प्रधान न्यायाधीशको त कुरा गऱ्यौँ प्रधान न्यायाधीशले आफ्नो नैतिकता देखाउनुपर्छ भन्ने कुरा गऱ्यौँ जस्तरी मन्त्री बनेका गजेन्द्र हमालले आफ्नो नैतिकता देखाए यतापट्टि फेरि प्रधानमन्त्रीप्रति पनि त नैतिकताको प्रश्न रहने भयो रहन्छ लिनेले लिइसकेपछि दिनेले त लिनेले लिँदैन दिनेमाथि नि गम्भीर प्रश्न छ नि प्रधानमन्त्री माथि चाहिँ कस्तो किसिमको चाहिँ एउटा भनौँ न कदम चाल्न आवश्यक छ प्रधानमन्त्रीले नैतिकता देखाउनु पर्छ पर्दैन तपाईँको हेर्नुहोस् विडम्बनापूर्वक भन्नुपर्छ हाम्रो देशमा राजनीतिक तहका नेतृत्वमा त नैतिकता छँदै छैन त्यो सुन्ने प्रायः छ त्यो किन भन्नुपर्छ भने अहिले जस्तो चाहिँ एउटा अदालतको फैसलाबाट उहाँ प्रधानमन्त्री हुनुभयो शेरवा देव उहाँले नै चाहिँ नियुक्त गर्ने अदालतको मान्छे हो भने होइन त्यो त उहाँको पनि चरित्र खराब देख्यो अब त्यो हो भने त उहाँले पनि राजिनामा दिनुपर्छ तर म तपाईँलाई के भन्दैछु र आम आ... अलि बढी चाहिँ जस्तो तपाईँले भन्दै हुनुहुन्छ अलि बढी चाहिँ प्रधान न्यायाधीशमाथि प्रश्न उठ्यो प्रश्न उठ्यो धेरै प्रश्न चाहिँ प्रधानमन्त्रीमाथि भन्दा प्रधान न्यायाधीशमाथि उठ्ने त्यो प्रश्न त प्रधानमन्त्रीमाथि नि उठ्नु पऱ्यो नि प्रधानमन्त्रीमाथि नि प्रश्न उठ्दा कानुनी रूपमा म अहिले पनि भन्छु जुन महाभियोगको व्यवस्था छ होइन अथवा चाहिँ प्रधानमन्त्रीले चाहिँ मन्त्री जुन धारा छ अन्तर्गत मन्त्रीमण्डल गठन गर्ने व्यवस्था छ लिगल रूपमा त उहाँले पनि बाहिरको मान्छेलाई पनि छ महिनाभित्र ल्याएर मन्त्री बनाउन सक्ने व्यवस्था त छ mm -hmm. त कानुनी रूपमा हामीले कुनै च्यालेन्ज गर्न सक्दैनौँ यी फगत नैतिकताका कुरा भए मैले भन्दैछु विडम्बनापूर्वक हाम्रो देशमा नेतृत्वमा त नैतिकै रहेन अब अदालतका प्रधान न्यायाधीशले पनि एउटा नैतिकता देखाउनु भएन उच्च चरित्र देखाउनु भएन भने हामी त एउटा नैतिकहीन समाज निर्माण गर्दैछौँ न्यायालयलाई पनि विवादित पार्दैछौँ एउटा कार्यपालिकाका व्यक्तिहरू पनि चरित्रहीन नैतिकहीन भनेर हामी एउटा आम जनताले क्वेसन उठाउनु अवस्थामा यो सम्पूर्ण एउटा सिस्टम पद्धति नै यो फेल हुनेतर्फ चाहिँ यतापट्टि छ कि भन्ने देखि यदि यो कुरा सत्य भयो प्रमाण भयो हामीले तपाईँले अगाडि बस गरे अनुसार प्रमाण हुने आधार अनि कमै छन् भन्दै हुनुहुन्छ तपाईँले पनि भलै यसको चाहिँ प्रमाण तथ्य बाहिर आयो र सत्यमा आधारित रहेछ भने प्रधानमन्त्री र प्रधान न्यायाधीशलाई महाअभियोग लगाउनुपर्छ हो निश्चित रूपमा त्यो भयो भने महाभियोग लगाउने होइन उहाँहरूले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ अब महाभियोगको कुरा चाहिँ हेर्नुहोस् न प्रधानमन्त्रीलाई नै महाभियोग लगाउनु दुई तिहाई चाहियो एक चौथाइले महाभियोग लगाए पनि पास हुनु त दुई तिहाई चाहियो होइन पास हुने नहुने दोस्रो कुरा रह्यो तर जो त्यो प्रक्रिया अगाडि बढाउनु होइन यो यो प्रक्रिया होइन यसमा उहाँहरूको संलग्न छ भने त प्रक्रिया अगाडि बढाउनै पर्छ होइन अब तर त्यो पुष्टि हुने आधार चाहिँ म चाहिँ देखिरहेको छैन मैले त्यति भनिरहेको छु यसमा उहाँहरूको चरित्रमा शङ्का गर्ने ठाउँ बन्यो आम जनताले पनि एउटा अब यो बस बाहिर आइसकेपछि यसमा प्रश्न उठाउने भएर उहाँहरूले आफ्नो चरित्र नैतिकता सुधार्नु भएन र यसरी नै जानु खोज्नु भयो भने उहाँहरूलाई चाहिँ राजीनामा दिएर जानु उपयुक्त हुन्छ त्यो चरित्र त्यो आचरण उहाँहरूको छैन भने अब महाभियोग प्रक्रिया अगाडि बढाउन सकिन्छ तर त्यसको पुष्टि हुने आधार चाहिँ म देख्दिनँ र त्यो महाभियोग पारित हुने अवस्था पनि म देख्दिनँ मैले भन्न बेला बेलामा यसरी न्यायालयमाथि प्रश्नहरू उठ्छन् जनताको आशा र भरोसाको केन्द्रमाथि नै ठुला प्रश्नहरू आइरहँदा जनता निराश छन् अब न्यायालयलाई शुद्धिकरण गर्नको लागि के गर्नुपर्छ के गर्यो भने चाहिँ न्यायालय विवादमा आउँदैनन् न्यायाधीशहरू विवादमा आउँदैनन् कस्तो प्रक्रिया अपनाउनु गर्नुपर्छ तपाईँको सुझाव के छ यतापट्टि अब हेर्नु सर्वप्रथम चाहिँ एउटा न्याय परिषद जो न्यायाधीश नियुक्त गर्ने एउटा परिषद छ होइन त्यसैमा एउटा भागमण्डाको आधारमा त्यहाँ व्यक्तिहरू गगा हुन्छन् र फलानु दलको फलानु दलको भनेर जुन न्यायाधीश नियुक्ति गर्ने प्रविधि छ त्यो नै एउटा गलत छ र त्यो प्रविधि हट्नुपर्छ पहिलो एक नम्बर दोस्रो नम्बर चाहिँ न्यायाधीश एउटा न्यायमूर्ति भएर बेन्चमा बस्ने भएपछि उहाँहरूको एउटा चाहिँ उच्च चरित्र पनि प्रदर्शन हुनु पऱ्यो र उहाँहरूले शक्तिमा भाग खोज्ने अथवा शक्तिको जुन पूजा गर्ने उहाँहरूलाई भेटघाट गर्ने होइन उहाँहरूलाई आश्वस्त गर्ने त्यस्ता क्रियाकलाप बन्द गर्नु गर्नुपऱ्यो त्यो हुनु भएन र अर्को चाहिँ एउटा जनतालाई न्यायमा हो यो एउटा निश्चित रूपमा हो न्यायका दुई पक्ष हुन्छन् होइन वादी प्रतिवादी हारेपछि एउटाले न्यायाधीशलाई गाली नै गर्छ यो न्यायाधीश भन्ने पद चाहिँ एउटाले जसरी पनि गाली गर्छ तर उहाँहरूले एउटा कानुन त फैसला दिनु पऱ्यो र एउटा आर्थिक प्रलोभनमा कुनै पनि न्यायाधीश जानु भएन यी बेन्चका भन्दा पनि एउटा न्यायाधीशका आचरणका कुरा भए र न्यायालय सुधारको काम गरेर तल्लो तहका जो सेवाग्राही अदालत पुग्छन् तिनले चाहिँ त्यहाँ पाँच सय हजार रुपियाँ दिएर फाइल अगाडि बढाउनु पर्ने अथवा काम गर्नुपर्ने जुन प्रक्रिया छ चा, त्यसलाई चाहिँ आजैका दिनदेखि नेतृत्वले चाहिँ न्यायिक ने नेतृत्व भने प्रधान न्यायाधीश होइन त्यो न्यायपालिकाले त्यसलाई चाहिँ नियन्त्रण गरेर अब सिसिटिभीको व्यवस्था पनि छ सबै छ तैपनि त्यस्ता क्रियाकलाप चाहिँ अझ पनि बन्द भएको छैन ती बन्द गराउनु पऱ्यो र आम जनतालाई चाहिँ एउटा न्यायपालिका कार्यपालिकासँग प्रभावित छैन र जनताको हितमा र संविधान कानुन त फैसला गर्छ भन्ने एउटा त्यो विश्वस्त चाहिँ तुल्याउनुपर्छ त्योतर्फ चाहिँ न्यायपालिका सधैँ उद्धतशील र क्रियाशील रहनुपर्छ राजनैतिक भागभण्डका आधारमा यदि न्यायाधीशहरू नियुक्त नगर्ने हो भने न्यायपालिकामाथि प्रश्न पनि उठ्दैन उठ्दैन र स्वच्छ छवि भएका इमान्दार पारदर्शी काम गर्न सक्ने न्यायाधीशहरू नियुक्त हुन्छन् जसले गर्दा अहिलेको यो जुन अवस्था हामीले झेलेका छौँ यो झेल्नु पर्दैन निश्चित रूपमा पहिलो सर्वप्रथम पहिलो शर्त भनेकै हेर्नुहोस् हरेक कुराको मुहान चाहिँ माथिल्लो निकायले एउटा गलत क्रियाकलाप गरेपछि तलका मान्छेहरू औसिन्छन् चाहे तपाईँ भ्रष्टाचारको कुरामा हेर्नुहोस् होइन अब माथिकै एउटा पोलिसी लेभलका मान्छे चाहिँ करप्टेड छन् भने तलको कर्मचारी त त्यसबाट डराउने कुरा भएन र न्यायालय पनि हेर्नुहोस् माथिल्लो व्यक्ति जब एउटा पदसँग प्रभावित भएर अथवा त्यहाँ चाहिँ सरकारसँग आफ्नो चा भाग खोज्छ भने होइन अब तलका न्यायपालिकाका तलका कर्मचारीहरू पनि त्यसबाट चाहिँ एउटा गलत बाटोमा लाग्छन् र यो नियन्त्रण गर्नको लागि चाहिँ एउटा सरकारका प्रमुख होइन अब, अब अदालतको सुधार गर्न न्यायपालिकाको प्रमुखै उद्धत हुनुपर्छ अब यो पछिल्लो गतिविधिले उहाँले चाहिँ यो नियन्त्रण गर्न सक्नु भएन कि भन्ने एउटा प्रश्न चाहिँ आज तपाईँले देखेको नि जसरी राजनीतिक सत्र छायाँभन्दा बाहिर न्यायिक निकायहरू भनौँ या संवैधानिक निकायहरू कुनै त्यस्तो राजनीतिक प्रभावभन्दा बाहिर रा कुनै निकायहरू देख्नुहुन्छ होइन निश्चित रूपमा राजनीतिक प्रभावबाट बाहिर त हेर्नुहोस् हरेक संवैधानिक अङ्ग हुनुपर्थ्यो हुन सकेका छैन अदालत चाहिँ म प्रभावबाट बाहिर देख्थेँ होइन अब अहिले चाहिँ यस्ता गतिविधि बढ्दै गयो भने यस्तो बढ्दै गयो भने अदालतको नेतृत्व म समग्र अदालतलाई भन्दिनँ अदालतको नेतृत्व प्रधान न्यायाधीश पनि यस्तोमा संलग्न हुनुहुन्छ कि भन्ने देखिनु चाहिँ यो एउटा एकदम विडम्बनापूर्वक भन्नुपर्छ हामीलाई लाजले शिर निहार पर्ने अवस्था बन्दैछ र यस्तो अवस्था आउनु भने एउटा न्यायपालिका र समग्र प्रणालीको लागि अहित गर्छ त्यस कारण मैले अघि नै भने प्रधान न्यायाधीशले तत्काल यसको चाहिँ फुलकोटलाई पनि विश्वास त दिनु पऱ्यो मैले यस्तो गरेका थिइनँ भनेर होइन आम जनतामा पनि एउटा विश्वास दिलाउनु पऱ्यो र त्यो उहाँले सक्नुहुन्न होइन अथवा अर्को संलग्न हो भने त उहाँहरूले राजीनामा दिनु पर्यो एउटा विषय नि जस्तो तपाईँ अभि अधिवक्ता हुनुहुन्छ तपाईँमाथि प्रश्न उठे त भयो नि जस्तो कुनै पनि आस्था रहन्छ आस्था राख्नु ठुलो नौ नलो कुरा भएन तर तपाईँहरू एउटा अधिवक्ताहरूले पनि कुनै पनि मुद्दालाई भनौँ कुनै विषयलाई तोडमोड गरेर कुनै प्रभावमा परेर कुनै लेनदेनमा रहेर फैसला गर्नु पो हुन्छ कि भन्ने यो तपाईँले अघि भन्नुभयो मुहान दूषित भएपछि त्यो दूषितको तरसम्म पर्छ त्यो चाहिँ हौसिन्छ भने तपाईँमाथि प्रश्न उठ्यो नि अब हेर्नुहोस् हामी त लज्जाबोध त भएको छ नि किनकि प्रश्न उठाउने मान्छे त आयो नि त प्रश्न उठ्ने भयो ठिक हो न्यायपालिका भनेपछि हामी अदालतका वकिलहरू पनि न्यायपालिका अन्तर्गत पर्छौँ र हामीले पनि अब कतिपय अवस्थामा गलत काम गर्नु परेको छ भने म चाहिँ व्यक्तिगत रूपमा त्यस्तो काम गर्नुहुन्न भन्ने विरोध गर्छु अहिलेसम्म र म त्यस्तो काम गर्न उद्धत छैन तर विडम्बनापूर्वक भन्नुपर्छ कतिपय ठाउँमा अहिले पनि त्यो प्रविधि देखिएकै छ होइन अब वकिलले पनि हेर्नुहोस् अब एउटा जग्गा अर्का दर्ता गरेर पनि बदनाम गराइदिया छन् त्यो समग्र कालो गोठधारीले हामीले त्यसको अफजस लिनुपर्छ तर त्यहाँ वकिलमा पनि सबै वकिल त्यस्ता छैनन् न्यायमूर्तिमा पनि सबै छैन एकाध व्यक्ति छन् तिनलाई फाइन आउट गरेर एउटा कानुनी कडकरामा ल्याउनुपर्छ नकि सबैलाई त्यो अभियोग लाउनु पनि हुन्न हेर्नुहोस् राजनीतिमा पनि कोही इमान्दार सच्चा राम्रा मान्छे पनि छन् तर दुर्भाग्यपूर्वक भन्नुपर्छ तिनीहरू पाखा छन् त्यस्तै न्यायपालिकाको प्रमुख नै एउटा गलत गतिविधिमा भने त्यहाँ स्वच्छ न्यायाधीश छन् होइन एउटा राम्रा न्यायाधीश छन् क्यापेबल न्यायाधीश छन् उहाँहरूको नैतिकता पनि प्रश्न उठ्ने भएर अहिले चाहिँ यो बेन्च चाहिँ एउटा विद्रोह गरेर छुट्टै जुन भेला हुनु पर्या छ नि त्यो अवस्था त आयो नि अहिले त्यो अवस्था आएको कसको कारण भन्दा त प्रधान न्यायाधीशको गतिविधिकै कारण हो नि तपाईँले जस्तो तपाईँ पनि एउटा उकिल भएर काम गर्नु भएको छ धेरै समय तपाईँले यो क्षेत्रमा काम गर्दै गर्दाखेरि कुनै पनि विषयलाई त्यस्ता व्यक्तिहरूको चङ्गुलमा तपाईँ कुनै मुद्दालाई तोडमोड गर्दै मेरो पक्षमा फैसला गरिदिए भनेर तपाईँलाई त्यो भन्नको लागि धाउने मान्छेहरू तपाईँ काम आइपुगेको छैनन् होइन त्यस्ता मान्छे त म कहाँ आउँछन् हेर्नुहोस् होइन अब तपाईँको सर्वोच्चमा होला मैले चाहिँ एउटा के अठोट लिएको छु भने त मेरो जानेको मान्छे होला नजिकको मान्छे होला न्यायाधीश होला भनेर तपाईँको आउने आउने भयो नि म कहाँ आउँछन् तर मैले एउटा के अठोट लिएको छु भने मैले यो खुल्लस्त भन्न सक्छु हेर्नुहोस् म अहिले यो चाहिँ तपाईँको छयालिस अडचालिस वर्षको उमेरसम्म मैले त्यस्तो कुनै काम गरिनँ र मैले चाहिँ एउटा आफूले एउटा काम गरेर आफ्नो जीविका जीविकापार्जन गरिराखेका छु र मैले त्यस्तो काम गर्न नपरोस् भनेर त्यसतर्फ म सचेत छु र एउटा जिन्दगीको उत्तराधारमा आएर अहिले प्रधान न्यायाधीशले भए जस्तै त्यो बदनाम हुनु छैन त्यस्तो काम म गर्दिनँ र त्यो काम मबाट हुँदैन भनेर म फिर्ता पठाइन्छु अब दुर्भाग्यवश भन्नुपर्छ एका त्यस्ता काम भइरहेका छन् त्यसले गर्दा हामीलाई समेत एउटा लज्जाबोध गराइरहेका छन् अर्को गम्भीर प्रश्न चाहिँ के छ भने न्यायालयभित्र न्यायालयभित्र सबैभन्दा धेरै भ्रष्टाचार हुन्छ भन्ने कुरा नै बेला बेला बाहिर आउँछ र एउटा निकायले त्यो एउटा पुष्टि पनि गरेको छ भन्ने कुरा बाहिर आएको छ न्यायालयभित्र भ्रष्टाचार हुन्छ होइन मैले अघि नै भने हेर्नुहोस् न्यायालयभित्र एकाध भ्रष्टाचार भएको छन् कसरी हुन्छ यो भ्रष्टाचार कसरी <asonOkay> कुन सेटिङको आधारमा भ्रष्टाचार हुन्छ भन्नुहोस् त अब हेर्नुहोस् चार? कस्तो हुन्छ भन्दा पहिला चाहिँ अस्ति एउटा प्रतिवेदनै आयो होइन न्यायालयभित्र पनि भ्रष्टाचार छ भनेर त्यो प्रधान न्यायाधीशदेखि न्यायाधीशहरूलेसम्म स्वीकारेको कुरा छ अब त्यहाँ भ्रष्टाचार हुने दुईवटा छ एउटा चाहिँ तपाईँको न्यायको चाहिँ एउटा प्रशासनिक संरचना त्यहाँ कुनै भवन निर्माण गर्दा होस् अथवा कुनै एउटा आइटीका क्षेत्रमा केही काम गर्दा होस् त्यहाँ एउटा चाहिँ प्रक्रियागत रूपमा त्यो सामान महँगो गरेग नीति नीतिगत रूपमा एउटा त्यो भ्रष्टाचार हुन्छ र अर्को भ्रष्टाचार भने चाहिँ कुनै पनि मुद्दाका पक्षसँग पैसा लिएर न्यायाधीशले होइन गऱ्यो भने पनि त्यो अदालत समग्र अदालत मुछिन्छ त्यसमा त्यो न्यायाधीश दोषी हुन्छ र अर्को हेर्नुहोस् भ्रष्टाचारको कुरामा गर्दा तपाईँको चाहे सय रुपियाँ होस् चाहे पाँच सय रुपियाँ होस् टल्ला तग्गा तो सेवा गराइ जाँदा फाँटवालादेखि जो पैसा दिएर चाहिँ फाइल अगाडि बढाउनु पर्ने अथवा दर्ता गर्दा पनि त्यो एकाध कर्मचारीले त्यो मागिदिन्छ होइन त्यसले गर्दा समग्र न्यायालय बदनाम भएको छ त्यहाँ भ्रष्टाचार भएको छ भनेर हामीले भन्नुपर्ने अवस्था बनिएको छ अब यो तपाईँले अघि पनि एउटा निकासको कुरा गर्नुभयो जसरी हामीले जुन अवस्था न्यायालयभित्र प्रश्न आएका छन् यसबाट मु उन्मुक्ति हुने कुरा गर्नुभयो यसै गरी न्यायालयभित्र हुने भ्रष्टाचारलाई अन्त्य गर्नको लागि ताकि जो अन्याय परेको छ त्यसले न्याय पाओस् जसले अन्याय गरेको छ त्यसले कारवाही भोगोस् र कारवाही दियोस् र त्यो कारवाहीको भागीदारी बनोस् यसरी निष्पक्ष रूपमा फैसला गर्नको लागि न्यायपालिकालाई भ्रष्टाचारबाट मुक्त बनाउन के गर्नुपर्छ त्यसको लागि मैले अघि नै भनिसकेँ सबभन्दा प्रधान न्यायाधीश नै त्यसमा कटिबद्ध हुनुपर्छ र उहाँले चाहिँ विभिन्न माताका अदालतमा चाहिँ एउटा टोली बनाएर होस् आफू गएर होस् एउटा निरीक्षण गर्ने र त्यस्ता गतिविधि रोक्नलाई एउटा संयन्त्र खडा गरेर होइन त्यो गतिविधि भएको छैन भनेर न्यायालय शुद्ध छ भनेर बस्नु हुँदैन त्यहाँ शुद्धिकरण अभियान चलाउनुपर्छ र यस्ता जुन अघि नै मैले भने होइन यी प्रविधि चाहिँ रोक्नको लागि फेरि पनि न्यायपालिकाको प्रमुखकै महत्त्वपूर्ण रोल रहन्छ र रा त्योतर्फ प्रधान न्यायाधीश लाग्नुपर्छ न कि प्रधान न्यायाधीशले कार्यपालिकासँग भाग खोजेर होइन एउटा न्यायपालिका समग्र न्यायिक इतिहासलाई एउटा आलोचित र एउटा विवादस्पद बनाउने भूमिकातर्फ उहाँ लाग्नुहुन्न र त्यो लाग्नु भएको हो र उहाँले चाहिँ एउटा त्यतातर्फ उद्धत भएको एउटा कुनै पुष्टि आयो भने भोलि उहाँ इतिहासमा पनि कलङ्कित हुनुहुन्छ र न्यायपालिकाले भन्द गर्नुहुन्छ त्यस कारण चाहिँ हरेक न्यायालयभित्र बारम्बार विवाद आइरहनु पनि हुन्न त्योतर्फ न्यायालय पनि सचेत हुन्छ एउटा जस्तो सर्वोच्च निकायको प्रधान न्यायाधीश हजुर भनौँ त्यो प्रधान न्यायाधीश स्वच्छ छवि भएको उसले पारदर्शी काम गरेर चाह्यो भने एकजना प्रधान न्यायाधीशले चाह्यो भने सम्पूर्ण न्यायालयमा शुद्धिकरण आउन सम्भव छ होइन सम्भव छ किनभने माथिल्लो तहबाट हाम्रो देशको माथिल्लो तहका नेतृत्वले भ्रष्टाचार नियन्त्रण आयोगलाई स्वतन्त्र छोड दिएर सबैलाई कारवाही गर भन्यो भने त कतिपय ठुला मान्छे पनि कारवाहीको दायरामा आउनुपर्छ र एउटा डर त्रासको अवस्था सिर्जना हुन्छ र त्यस कारण त्यो भ्रष्टाचार नियन्त्रण हुन्छ त्यस्तै अदालतको प्रमुख प्रधान न्यायाधीशले चाहिँ एउटा अदालतमा चाहिँ गलत क्रियाकलाप भएको प्रतिवेदन लिएर त्यसलाई सुधार गर्छु भन्यो भने उहाँले त्यो सक्नुहुन्छ चा, त्यसतर्फ चाहिँ प्रधान न्यायाधीश चाहिँ क्रियाशील हुनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो त्यो उहाँले नसक्ने कुरै हुँदैन यतापट्टि अब अलिकति राजनीति कुराकानी गरौँ जस्तो अहिलेको जुन परिवेश आएको छ अघि हामीले कुरा पनि गऱ्यौँ जस्तो यो परिस्थिति सिर्जना हुनुमा जुन राजनीतिक को सबैभन्दा ठुलो जिम्मेवार छन् राजनीतिक दलहरू जिम्मेवार छन् सरकार जिम्मेवार छ भन्ने कुरा गऱ्यौँ जसरी यो अवस्था आउनुमा राजनीतिमा जसरी अहिले विभिन्न किसिमका विशृङ्खल गरेर आएका छन् सरकार बन्ने ढल्ने गिराउने सारा खेलहरू भइरहेका छन् यो अवस्था सिर्जना हुनुमा चाहिँ नेता दोषी कि नेतृत्व दोषी कि हाम्रो पद्धति दोषी के यो विधि भन्छ नि यो शासन व्यवस्था यो नै दोषी हो तपाईँ के लाग्छ अब हेर्नु सर्वप्रथम चाहिँ यो एउटा हाम्रो नेतृत्व नै दोषी छ किनभने नेतृत्वले चाहिँ सही आचरण र एउटा सही दिशानिर्देश गर्न सकिरहेका छैन हामी विडम्बनापूर्वक भन्नुपर्छ जुनसुकै नेतृत्व जिताएर गए पनि पदमा गइसकेपछि उहाँहरू एउटा चाहिँ सुविधा भोगी र आफ्नो एउटा पछिसम्मको सन्ततिलाई कसरी उत्थान गर्ने तर्फै मात्रै केन्द्रित हुनुहुन्छ जनताका भन्दा पनि सुविधा त्योभन्दा पनि बढी त्यता आबद्ध देखिन्छ र सत्ता टिकाउनमा केन्द्रित एउटा त्यो देखिन्छ अर्को कुरा चाहिँ तपाईँको यो एउटा समग्र पद्धति छ नि पद्धति पनि हेर्नु संसदीय व्यवस्था यस्तो हो कि अब जस्तो अहिले तपाईँले भने जस्तै अब दुई तिहाईको कुरा आएपछि त्यहाँ दोषी छ भनेर प्रमाणित हुँदा पनि फेरि दुई तिहाई नै चाहियो यो टेक्निकल कुरा छ क्या दुई तिहाई नभए त फेरि हटेन अब यहाँ राजनीति यस्तो गठजोडमा छ हेर्नुहोस् गठबन्धन बन्या हुन्छ होइन अब गठबन्धन भत्किने कुरा आउँछ एउटा महाभियोग ल्याउ ल्याउ ल्याउनेदेखि कार्वाही गर्ने कुरामा त्यहाँका गठबन्धनका नेतृत्व नेतृत्वबिच नै मात्रै एकता हुँदैन एउटा एउटालाई जोगाउन थाल्छ एउटा एउटालाई सजाय गराउन थाल्छ यो प्रविधि रहेसम्म एउटा स्थिर दुई तिहाईको सरकार जुन हामीले भोग्यौँ त्यसले त एउटा सुशासन दिन सकेन भने अब फेरि अर्को एउटा स्थिर सरकार बनेर दृढ इच्छा शक्ति भएको नेतृत्व नआएसम्म यो परिपाटी यस्तै रहने देखिन्छ अन्तिम प्रश्न मेरो हजुर अहिलेको जस्तो सरकार छ जस्तो चेरबहादुर देउबाको नेतृत्वमा रहेको सरकारले हुन त आम जनताले धेरै त्यत्रो ठुलो अपेक्षा त राखेको जस्तो देखिँदैन तैपनि यो सरकारले जसरी अहिले सुरुवाती चरणमा विधि विधान या भनौँ सर्वोच्च सा माथि पनि एउटा सिटिङको कुराहरू पनि प्रश्नहरू आए नयाँ केही जनताले अपेक्षा गरे अनुसार केही दिन्छ भन्ने तपाईँलाई आशा लाग्छ अब हेर्नुहोस् यो सरकारले चाहिँ एउटा संविधान प्रति प्रतिबद्ध भएर यो पुरा अवधि गरेर चुनावमा जान्छ भन्ने एउटा मात्रै हामीले आश देख्न सक्छौँ होइन चुनाव चाहिँ यसले निश्चित समय गराउँछ र यसले चाहिँ अगाडिको जस्तो संसद विघटन नगरेर एउटा संविधान त जान्छ भन्ने तर यो, यो पछिल्लो जुन प्रविधि अब अहिले मन्त्रीलाई जुन लगाए प्रविधि देखिन्छ नि र अब अध्यादेशै ल्याउनु पऱ्यो उहाँहरूको बाध्यता होला तर कानुन मिचेर जुन ल्याउनु भयो यस्ता प्रविधि र जनतालाई चाहिँ एउटा न्यायिक र सरकारले चाहिँ नयाँ ठुलो काम गर्छ भन्ने चाहिँ अहिले म पनि तत्काल देख्दिनँ यो एउटा गठबन्धन सरकार पनि छ mm. र अर्को कुरा चाहिँ के चेह छ भन्दा प्रविधि पात्र फेरि प्रविधि हुन्छ अहिले पनि विडम्बनापूर्वक भन्नुपर्छ हाम्रो प्रधानमन्त्री होइन अब मन्त्रीहरू हिजो नै जो भएका तिनै अनुहार आएका छन् होइन तर उनले जनताका आम उसमा चासो पनि दिएको छैनन् हेर्नुहोस् उहाँहरूले अहिले पनि एउटा सत्ता गठबन्धन टिकाएर भोलि चुनावमा गएर कसरी जितेर आउने भन्ने जुन एउटा प्रविधि र सोच पालेर सत्तामा केन्द्रित भएर बस्नु भएको छ नि त्यसले गर्दा आम जनतालाई अहिले पनि निराशै बनाएको छ र हामी पनि एकदम ठुलो उत्साह चाहिँ पालेर बसेका छैनौँ अब यो नै दुर्भाग्यपूर्ण अवस्था छ कार्यक्रम आइदिनु यहाँलाई धन्यवाद छ हस् तपाईँलाई तपाईँको टेलिभिजनलाई मेरो कुरा राख्ने अवसर दिनुभयो धन्यवाद आज हाम्रो कार्यक्रम थियो अधिवक्ता कञ्चन कृष्ण न्यौपाने समय सकिएको छ नमस्ते